दैनिक उपभोग्य वस्तु खाद्यान्न नुनदेखि सुनसम्म उपभोक्ता ठगिरहेका छन्। शुक्रबार रिपोर्टिङको सिलसिलामा राजधानीका 10 वटा खाद्यान्न पसलमा अनुगमन गर्दा अधिकांश खाद्यान्न पसलले मूल्य सूची बिनै खाद्यान्न सामग्री बेच्दै आएको देखियो। उनीहरू आफ्नो बचावट यसरी गर्छन्। आइरहन्छ तपाईँको, त्यही भनेर राखिरहेको हुन्छ तपाईँको। त्यो कति कति टाइममा उनीहरू तपाईँको 1 महिना 1.5 महिना हिसाब त्यस्तै हो, आइरहनु हुन्छ। मूल्य सूची त हाम्रो खास गरी यस्तो किरानामा त हुँदैन होला, अहिले नआएको धेरै भयो छैन, त्यस्तै 6-7 महिना कति भयो। ग्राहकले नजिकबाट नदेख्ने गरी मूल्य सूची टाँसेका केही पसलहरूले पनि दैनिक मूल्य समायोजन गरेको देखिएन। मूल्य सूची किन नराखेको भन्ने प्रश्नमा व्यापारीहरूको जवाब यस्तो थियो। त्यो बनाउनु भनेर भनिरहनु भएको थियो होइन, त्यो सफा पार्नुहोस् भनेर भनिरहनु भएको थियो, अनि त्यो मैले बनाउनु भएको छैन, बनाउँछु। आउनु आइराख्नु हुन्छ, वर्षमा 1-2 चोटि आउनुहुन्छ। पहिला त अलिक धेरै आउनुहुन्थ्यो, अहिले त ठिकै ठिकै वर्ष, अहिले त त्यही दसैँको बेलामा आउनुभएको थियो, त्यसपछि आउनुभएको छ। ठेकान हुँदैन तर पनि आइरहन्छन् 1-2 महिनामा। 10 पसलमध्ये एउटा मात्र पसलमा दैनिक समायोजन सहितको मूल्य सूची भेटियो भने एक पसलमा नबुझ्ने गरी मूल्य सूची राखिएको थियो। बजार अनुगमन गर्ने निकायको जिम्मा पाएको वाणिज्य विभाग भने केही पसल बाहेक अधिकांश पसलमा मूल्य सूची भएको नै दावी गर्छ। एमआरपीमा समस्या देखिया छ, सकभर त्यो चाहिँ नराख्ने पनि होइन, राखे पनि नबुझिने ठाउँमा राख्ने। अनुगमन त हाम्रो दैनिक रूपमा भइरहेको छ, कहिलेकाहीँ त्यस्तो अपवाद बाहेक नत्र हरेक दिन दैनिक रूपमा भइरहेको छ, अनुगमन गर्छौँ हामी। अनुगमन गर्दाखेरि चाहिँ पब्लिकको गुनासो के आएको छ, हाम्रो टोल फ्री नम्बर पनि छ, त्यो टोल फ्री नम्बरबाट पनि गुनासो आउँछ, सर्वसाधारणले पनि गुनासो गर्छन्, हेलो सरकारबाट पनि गुनासो आउँछ, अख्तियारमा पनि गुनासो पुग्या हुन्छ। ती गुनासाहरूको आधारमा हामीहरू चाहिँ अनुगमन गर्छौँ, अनि त अन्धस्कट कारवाहीको लागि हामीले ऐनलाई परिमार्जनको लागि पठाएका छौँ। नहुँदाखेरि चाहिँ हामी त्यो फर्म नै बन्द गरिदिने तरिका अप्नाएका छौँ हामीले। त कतिपय ग्राहकहरू नै मूल्य सूचीको विषयमा अनभिज्ञ छन्। यसतर्फ ग्राहक स्वयं पनि सचेत हुन आवश्यक छ भने सम्बन्धित निकायले पनि ध्यान दिनु जरुरी छ।